नमस्कार, आज दिनभरको प्रमुख खबर समेटिएको कचहरी प्रेस क्लबको टप 10 बुलेटिनमा स्वागत छ। म डिलु सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल एयरलाइन्सले प्रदान गर्दै आएको ग्राउन्ड ह्यान्डलिङ सेवा निजी कम्पनीलाई दिने निर्णयप्रति राष्ट्रपाको आपत्ति, प्रधानमन्त्रीलाई बुझाए ध्यानाकर्षण पत्र। एनसीले करछली गरेको भन्दै काठमाडौँमा विरोध प्रदर्शनमा सत्तारूढ दल नेता तथा कार्यकर्ता नै सहभागी। नेकपा एमालेको संकल्प यात्रामा रहेका पार्टी अध्यक्ष ओली विरुद्ध भोजपुरमा देखाए कालो झण्डा, आधा दर्जन पहिचानवादी पक्राउ। जिल्ला समन्वय समिति जुम्लाका प्रमुख गोपीनन्द आचार्यले हवाई सेवा माग गर्दै मुख्यमन्त्रीलाई बुझाए ज्ञापन पत्र। प्रदेशको राजधानीसँग हवाई सेवा जोड्नुपर्ने उनको माग। काठमाडौँ महानगरपालिकाभित्र पसलहरूमा सुर्तीजन्य पदार्थ बिक्री वितरणमा रोक। सुर्तीजन्य पदार्थ बेच्न नपाइने बेचीको थाहा पाए सामान जफतसँगै पसल बन्दसम्म गर्ने सूचना जारी। कर्णालीका 4% कृषक मात्रै सरकारी अनुदानको पहुँचमा। सरकारी अनुदानको प्राथमिकतामा परेनन् वास्तविक कृषक। महिला अधिकारका लागि पैरवी गर्ने व्यक्ति नै घरेलु हिंसाको शिकार। महिला तथा बालबालिका शाखाकी प्रमुख नै घरेलु हिंसाको दलदलमा। 14 किलो सुन प्रकरणमा त्रिभुवन विमानस्थलका सरसफाई सुपरभाइजर पक्राउ। अनुसन्धानका लागि छानबिन समितिले त्रिभुवन विमानस्थलका 3 जना कर्मचारी प्रहरी नियन्त्रणमा। दिनभरका प्रमुख खबर समेटिएको टप 10 बुलेटिन यति नै। अर्को टप 10 बुलेटिन ल्याएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म कचहरी प्रेस क्लब हेर्दै गर्नुहोला। नमस्कार।